दर्शकबिन पल शाह प्रकरण को विषय लिएर यति बेला एकदम नया र ताजा फलोअप रिपोर्ट का साथ उपस्थित भएका छौं। जो मात्रै पल शाहलाई नवलपुर लगिएपछि यति बेला डीएसपीले यस्ता सोच्दै नसोचेका कुराहरू पनि खुलाउनु भएको छ। नवलपुरमा लगिएपछि पल शाह विरुद्ध कस्ता अनुसन्धानहरू भइसकेका छन्, अनुसन्धान सकिएपछि पल शाहको थुन्चेक बहस चल्नेछ भन्ने कुरा पनि यति बेला जानकारी प्राप्त भएसँगै पल शाह कहिलेसम्ममा रिहाई हुन सक्छन् त यस विषयवस्तुमा पनि जानकारी लिएर उपस्थित भएका छौँ। नवलपुरको अनुसन्धान पछि पल शाहलाई कहाँ लगिनेछ र पल शाह विरुद्ध कस्ता प्रमाणहरू तयार गरिएका छन् र पल शाहलाई नवलपुर लगिएपछि आजै बयान लिएर सकियो भने पल शाहको थुन्चेक बहस सुरु हुनेछ। नवलपुरमा तयार गरिएका पल शाह विरुद्ध प्रमाणहरू के हुन्, यी प्रमाणले गर्दा पल शाहलाई कस्तो असर पुग्न सक्छ? यता भने उच्च अदालतको पर्खाइमा बसेका पल शाहको पक्षले यस्तो कुरा जानकारी गराएका छन्। पल शाहका वकिल भन्छन् उच्च अदालतको फैसला प्रति हामी सहमति हुनुपर्ने देखिएको छ, अब केही दिनमै पल शाह रिहाई हुने संकेत देखिएको कुरा पनि यति बेला वकिलले बताउनु भएको छ। दर्शकबिन यसै विषयमा एकदमै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। भर्खरै मात्रै उच्च अदालतले के भनिरहेको छ पल शाह प्रकरणको विषयलाई लिएर र पल शाहलाई हिजो मात्रै नवलपुर लगिएपछि पल शाह बीच अनुसन्धान भइरहेको छ, यति बेला पल शाह प्रकरणको विषयलाई लिएर देशभरै निकै नै चर्चा चलिरहेको छ, यता डीएसपी यस्ता कुराहरू बताउनुहुन्छ। दर्शकबिन ती कुराहरू के हुन् त यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानल इन्फो खबर नेपालमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन सुरु गरौँ भर्खरै मात्रै प्राप्त भएको एकदमै नयाँ र ताजा फलोअप रिपोर्टबाट सुरु गरौँ। पल शाह र नाबालिका गायिका बीच बढ्दो विवाद बारे अहिले पल शाह उच्च अदालतको पर्खाइमा रहेका छन्। उच्च अदालतको निर्देशकको भनाइ अनुसार यो केसको बारेमा अन्तिम निर्णय हुनको लागि एक वर्षसम्म पनि लाग्ने कुरा सुनाउँछन्। पल शाहलाई तत्काल प्राप्त प्रमाणद्वारा कसुर गरेका हुन् कि भनेर मुद्दाको अन्तिम कारवाही टुङ्गो नलागेसम्म कारागारमै राखिने कुरा पनि जानकारी गराएका छन्। यो आधार चाहिँ कागजात किटानीमा भएका कुराहरू, स्वास्थ्य परीक्षणका साथै दुर्गेश थापा लगायतका कुराहरू समावेश गरिएको छ। अब अदालतको अन्तिम आदेश नआएसम्म केही भन्न सकिने अवस्था छैन भन्दै पनि यति बेला जानकारी गराएका हुन्। हिजो मात्रै नवलपुर लगिएपछि पल शाहमाथि के अनुसन्धान भइरहेको छ त यस विषयमा पनि जानकारी लिऊँ। नाबालिग गायिकालाई करारी गरेको अभियोगमा पुरकक्षका लागि थुनामा रहेका नायक पल शाहलाई नवलपुर लगिएको छ। तनहुँ कारागारबाट थुन्चेक बहसका लागि नवलपुर लगेको कारागारका प्रमुख नारायण अधिकारीले बताउनु भएको छ। हिजो कारागारको टोलीले उनलाई नवलपुर लगेको हो। नवलपुर अदालतले बयान र थुन्चेक बहसका लागि उपस्थित गराउन पत्रचार गरेपछि पठाएको उनी निर्देशकले बताउँछन्। अदालतको प्रतिक्रिया अनुसार थुन्चेक बहस सकिएपछि फेरि तनहुँ कारागारमा ल्याइने उनले बताएका छन्। नवलपुर जिल्ला अदालतका सूचना अधिकारी लाल बहादुर छेत्रीले शाहलाई तनहुँबाट झिकाइएको पुष्टि गरेका छन् भने उनले भने हिजो मात्रै नवलपुर ल्याइएको छ, आज बयान लिएर सकियो भने थुन्चेक बहस सुरु हुनेछ भन्ने कुरा पनि यति बेला जानकारी गराउनु भएको छ। लालबहादुर छेत्रीका अनुसार गोला थुतेर कसको इजलासमा पर्छ भन्ने पनि टुङ्गो लागिसकेको छैन। गोला थुतेर कसको इजलासमा पर्छ, त्यसपछि इजलास अधिकृतको बयान लिएर सकेपछि थुन्चेक बहस सुरु हुनेछ उनले बताएका छन्। चैत 3 गतेमा सरकारी वकिलको कार्यालय नवलपुरले अदालतमा मुद्दा दायर गरेको सूचना अधिकारी छेत्रीले जानकारी दिनुभएको छ। पूर्वकक्षका लागि थुनामा पठाउने थुन्चेक आदेश दिएको थियो। जिल्ला अदालत तनहुँको आदेश विरुद्ध पल शाह उच्च अदालत पुगेका छन्। उच्च अदालतले निवेदन उप्पर पहिलो सुनाई गर्दै तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरिसकेको छ। सुरुमा तनहुँ परिणमा उजुरी परेपछि फेरि पल शाह विरुद्ध नवलपुरमा पनि उजुरी परेको थियो, तर एकाएक आज भने पल शाहलाई नवलपुरमा ल्याएपछि पल शाह विरुद्ध रहेका अनुसन्धान भइरहेका छन्। आज अनुसन्धान सकिएपछि पल शाह विरुद्ध थुन्चेक बहस
चल्ने कुरा पनि यति बेला जानकारी गराएका छन्। दर्शकबिन यति बेला पल शाह प्रकरणको घटनाले निकै नै चर्चा बटुल्दै गइरहेको छ। एक पछि अर्को गर्दै थप रहस्यमय कुराहरू पनि बाहिरिँदै गइरहेका छन्। यता भने पल शाहको साथ र सपोर्टमा रहेका आम नेपाली जनता भने पल शाह कहिलेसम्म रिहाई हुन्छन् भन्दै बाटो हेर्दै बसिरहेका छन्। आज एक महिना नौ दिन बितिसकेको छ। पल शाह हिरासतमा गएको पनि एक महिना नौ दिनसम्म पनि कुनै टुङ्गो नलागेपछि यति बेला आम नेपाली जनताहरू पनि दुखी भएको देखिएको छ। दर्शकबिन के भन्न चाहनुहुन्छ पल शाह प्रकरणको विषयलाई लिएर? यति बेला पल शाहलाई नवलपुरमा लगिएको छ। त्यहाँको थुन्चेक बहस सकिएपछि उनलाई पुनः तनहुँ कारागारमा ल्याइने कुरा पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन पल शाह के साँच्चीकै दोषी छन् या पल शाहले करडी गरेका हुन् या ती पीडित बालिकाले पल शाहलाई फसाउन खोजिरहेकी छन् या ती पीडित बालिका अन्यायमा परेकी छन्? आफ्नो मनमा लागेका जिज्ञासा र प्रतिक्रिया भने कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। अब भने उच्च अदालतको फैसला के कस्तो आउनेछ र नवलपुरमा पल शाहको थुन्चेक बहसको विषयमा के कस्तो नयाँ र ताजा अपडेट के आउँछ, यस विषयवस्तुमा पुरै जानकारी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला इन्फो खबर नेपाल युट्युब च्यानल।